नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज फाइनली Redmi Note 10 Pro लन्च भइसकेको छ हाम्रो नेपालमा। लामो समयपछि आज फाइनली लन्च भइसकेको छ र यसको भिडियो मैले पहिला पनि हजुरहरुलाई बनाइसकेको थिएँ। त्यही पनि म तपाईहरुलाई यसको स्पेसिफिकेसनको बारेमा अनि यसको प्राइस के कति छ हैन र यसमा अरु के फिचर्सहरु आएको छ त्यसो म तपाईलाई डिटेल वाइज भन्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। सर्वप्रथम यो भन्दा अगाडि Xiaomi को Redmi Note 10 लन्च भइसकेको थियो। त्यो पनि एकदमै पपुलर भएको छ त्यो फोन। त्यसका स्पेक्सहरु पनि एकदमै कमाल स्पेक्सका साथमा लन्च गरेको थियो र त्यसैगरी अब Redmi Note 10 Pro लाई पनि आज फाइनली लन्च भइसकेको छ नेपालमा। तपाईहरुले यसलाई अनलाइन र अफलाइन पनि स्टोरबाट परचेज गर्न सक्नुहुन्छ सजिलै। र म यसको सबैभन्दा कुरा गरौँ पहिला डिस्प्लेको कुरा गर्ने भने चाहिँ हामीलाई यसमा एमोलेड को सुपर एमोलेड को डिस्प्ले दिएको छ जो कि 120 हर्ट्ज को सपोर्ट यसमा छ हैन। त्यसैगरी यसमा HDR10 को सपोर्ट पनि रहेको छ जो कि एउटा एकदमै राम्रो कुरा हो। र ब्राइटनेस को कुरा गर्ने भने चाहिँ हाम्रो यसमा 450 निट्स को ब्राइटनेस दिएको छ। त्यसैगरी डिस्प्लेको साइजको कुरा गर्ने हो भने चाहिँ हाम्रो 6.7 इन्च को एमोलेड स्क्रिन दिएको छ र त्यसैगरी यसको हाम्रो बडीको कुरा गर्ने भने चाहिँ हाम्रो यसमा पछाडी प्लास्टिक फ्रेम दिएको छ जो कि एउटा राम्रो प्रिमियम लुक दिएको छ। त्यसैगरी फ्रन्टमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ र यसमा तपाईहरुलाई IP53 को प्रोटेक्सन दिएको छ जसमा तपाईहरु डस्ट र पानीलाई हल्का फुल्का प्रोटेक्सन यसले गर्नेछ। त्यसैगरी यसमा अब हामी कुरा गरौँ यो Android 11 मा आधारित छ र MIUI 12 मा वर्क गर्छ र चिपसेटको कुरा गर्ने भने चाहिँ हामीलाई यसमा Qualcomm Snapdragon 732G चिपसेट दिएको छ जो कि 8nm मा बेस्ट पावर चिपसेट हो यो। र CPU GPU को कुरा गर्ने भने चाहिँ हामीलाई यसमा octa-core CPU दिएको छ र GPU हामीलाई Adreno 618 GPU दिएको छ। त्यसैगरी अब यसमा हामीले कुरा गर्ने चाहिँ मेमोरी कुरा गरौँ। मेमोरी कुरा गर्ने चाहिँ हामीलाई यसमा बेस भेरिएन्ट हाम्रो नेपालमा अहिले 6GB RAM र 128GB को भेरिएन्ट उपलब्ध भएको छ र स्टोरेज टाइपको कुरा गर्ने चाहिँ हामीलाई यसमा UFS 2.2 दिएको छ जो कि एउटा कमाल फिचर हो जसमा तपाईलाई यसले एउटा पावर स्टोरेज दिएको छ जो कि तपाईहरुलाई चाहिँ राम्रो कुरा हो। र क्यामेराको कुरा गर्ने भने चाहिँ हामीलाई यसमा क्वाड क्यामेराको सेटअप दिएको छ। एउटा दिएको छ 108 मेगापिक्सलको मेन क्यामेरा दिएको छ। त्यसैगरी तपाईलाई 8 मेगापिक्सल अल्ट्रा वाइड दिएको छ र 5 मेगापिक्सलको माइक्रो दिएको छ र 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ। तपाईहरुले यसबाट पिक्चर एकदमै राम्रो क्वालिटीको क्लिक गर्न सक्नुहुन्छ किनभने यसको तपाईहरुको क्यामेरा 108 मेगापिक्सलको क्यामेरा यसले प्रोवाइड गरेको छ तपाईहरुलाई र सेल्फी क्यामेरामा हामीलाई यसमा 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। त्यसैगरी अन्य फिचर्सको कुरा गर्ने भने चाहिँ हामीलाई यसमा फिंगरप्रिन्ट साइड माउन्टेड दिएको छ। त्यसैगरी अब हामी कुरा गरौँ यसको ब्याट्रीको कुरा गर्ने भने चाहिँ हामीलाई 5020 mAh को ब्याट्री दिएको छ जो कि फास्ट चार्जिङ 33 वाट को फास्ट चार्जिङ दिएको छ। यदि तपाईहरुले यसलाई आधा घण्टा चार्ज गर्नुहुन्छ भने चाहिँ लगभग यसले तपाईलाई 60% ब्याट्री चाहिँ चार्ज यसले गर्नेछ। र साथीहरु अब यो फोन गेमिङको लागि पनि एउटा एकदमै बेस्ट स्मार्टफोन रहेको छ। त्यसैगरी तपाईलाई यसले ड्युल सेट र स्पिकर दिएको छ र 3.5mm को ज्याक पनि यसले तपाईलाई प्रोवाइड गरेको छ। त्यसैगरी तपाईहरु यसमा त्यसैगरी साथीहरु यसमा तपाईहरु गेमिङ पनि राम्रो गर्न सक्नुहुनेछ र फोटोग्राफी पनि राम्रो गर्न सक्नुहुनेछ। सबै चीजको लागि यो फोन एकदमै बेस्ट रहेको छ। अब मार्केटमा यो तपाईहरुलाई कतिमा प्राइसमा उपलब्ध छ भनेपछि तपाईको 6GB RAM र 128GB स्टोरेज भएको फोनलाई तपाईले यसलाई 33999 मा किन्न सक्नुहुनेछ र यसको अन्य भेरिएन्टको बारेमा अझै हामीलाई त्यस्तो केही जानकारी गराइएको छैन र यसको एउटा मात्र ब्रान्ड उपलब्ध भएको छ मार्केटमा। र तपाईलाई यो फोन कस्तो लाग्छ मलाई कमेन्ट गरिदिनु होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।